नमस्कार, म प्रदीप भूषाल, तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा। सुनी हाङमा मृत्यु प्रकरण अदालतको आदेशपछि ससुरा दिदीहरू र भाइसहित चारैजना जेलमुक्त सडकमा देखियो। अबिर जात्रा सिङ्गापुरे लाउरे आइत माबोसँग विवाह गरेको 3 महिनामै गत भदौ 22 गते बिहान धरान 11 कि सुनी हाङमा लिम्बूको रहस्यमय मृत्यु भएपछि माइती पक्षले दिएको जाहेरीको आधारमा पक्राउ परेका उनका 61 वर्षीय ससुरा भीम माबो, आमाजु 28 वर्षीय सन्जु माबो, 25 वर्षीय विमला माबो र हेमकुमार माबो धरौटी बुझाएर तारेकमा रिहा भएका छन्। माइती पक्षले हत्या आशंकामा जाहेरी दिए पनि चारैजनामाथि आत्महत्या दुरुत्साहन मुद्दाको अभियोग दर्ता भएको थियो। त्यस लगतै प्रहरीले उनीहरूलाई अनुसन्धानको लागि पक्राउ गरेको थियो। घटनाको करिब 1 महिनापछि जिल्ला अदालत सुनसरीमा थुन्छेक बहस सकिएपछि आज 5 नम्बर इजालसका न्यायाधीश प्रकाश श्रेष्ठका आदेश अनुसार जनही 1,50,000 धरौटी बुझाएर उनीहरू तारेकमा रिहा भएका हुन्। परिवारका अनुसार सुनी हाङमाले घरको पङ्खामा झुन्डिएर आत्महत्या गरेको देखेपछि उनको देवर र छिमेकी एक युवतीले ज्यान बचाउने उद्देश्यले पासोबाट झिके पनि मृत्यु भइसकेकोले अस्पताल नलगी खाटमा राखिएको बताएका थिए। तर माइती पक्षले उनीहरूको भनाइमा शंका लागेपछि जाहेरी दिएका थिए। घटनाको अनुसन्धान गर्ने क्रममा गरिएको पोस्टमार्टम र भिसेरा रिपोर्टले मृत्युको कारण झुन्डिएर नै भएको पुष्टि गरेको थियो। त्यसपछि आत्महत्या दुरुत्साहन मुद्दा दर्ता भएको थियो। धरौटीमा चारैजना रिहा भएपछि आफन्तहरूले उनीहरूलाई भव्य स्वागत गरेका थिए। उनीहरू रिहा हुने क्रममा धेरै स्थानीयहरूको भिडभाड पनि बढेको थियो। हस्त दर्शकवृन्दहरू, तपाईँहरूले यसबारे के लाग्छ? आफ्नो प्रतिक्रिया जस्ताको तस्तै गरिदिनुहोला। हस्त, धन्यवाद।